आदरणीय दर्शक नमस्कार। नेपालजापान.com को फेसबुक पेजबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आनन्द कोइराला। आज हाम्रो टिम यो जापानको एदोगावा सहरको कोइबामा भर्खरै अब आगामी महिनाबाट सुरु हुन लागेको नयाँ विद्यालयको बारेमा थोरै हामीले यहाँलाई जानकारी दिने प्रयास गर्नेछौँ। यो हिमालयन एकाडेमीको हलमा प्रवेश गर्नेछौँ। यो चाहिँ विद्यालयको मेन गेट हो। हामी यहाँ प्रवेश गर्न चाहन्छौँ। हजुर नमस्कार। हामी नेपालजापान.com बाट आज हामी प्रत्यक्ष प्रसारण क्रममा छौँ। यो हिमालयन एकाडेमी इन्टरनेसनल एकाडेमीको तपाईँहरूको तयारी र तपाईँहरूको बारेमा चाहिँ हामी जानकारी लिने प्रयास गर्दैछौँ। हजुर हजुर धन्यवाद। त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ शिशिर गौडेल, यहाँको फाउन्डर एन्ड प्रिन्सिपल। हजुर यहाँलाई हाम्रो लाइभमा स्वागत छ। धेरै धेरै धन्यवाद सबै हेर्नुहुने। कृपया हामीलाई चाहिँ यो विद्यालय कसरी स्थापना भयो, यहाँ अहिलेको चाहिँ तयारी कस्तो छ त्यो बारेमा जानकारी दिनुहोस्। त्यसपछि थोरै तपाईँसँग हामी कुराकानी गर्छौँ। ए हस् हुन्छ। यहाँ चाहिँ अब विद्यालय कसरी सुरु भयो भन्दा पनि अब यो ठाउँमा हजुर नेपालीहरू धेरै बस्नु भएको सर्वेले त्यो देखाएको हुनाले अब अहिले नेपाली नै विद्यालय भनौँ होइन, त्यो हिसाबले उहाँहरूलाई चाहिने आवश्यक देखिएको हुनाले त्यसरी चाहिँ स्थापना भएको हो होइन। अहिलेको संरचना चाहिँ कस्तो? संरचना चाहिँ यस्तो छ, लानुहोस् म बिस्तारै घुमाउँछु हजुरहरूलाई चाहिँ। यो चाहिँ हाम्रो किन्डर गार्डन। यहाँ बच्चाहरूलाई चाहिँ खेलेर पढाउने टेलिभिजन पनि छ। टेलिभिजन यो सास भिडियो देखाउनुको लागि मात्रै होइन, खेलाएर पढाउने किन्डर गार्डन हो यो चाहिँ। यहाँ अझै चाहिँ चेयरहरू आउँछ, भोलि पर्सितिर चेयरहरू आउँछ। अनि यो चाहिँ हाम्रो यो भइहाल्यो। अनि यो हाम्रो एडमिनिस्ट्रेसन अफिस हो। गेस्टहरूलाई यसलाई हाम्रो ओपन लाइब्रेरी कन्सेप्टले गर्दाखेरि यहाँ चाहिँ ओपन लाइब्रेरीको लागि हेर्छौँ। त्यहाँ पनि एउटा सानो अफिस छ हुन्छ। अहिले चाहिँ मिसले त्यहाँ काम गर्दै हुनुहुन्छ, स्टाफ हुनुहुन्छ उहाँले पनि। म यहाँको चाहिँ टिचर 1 देखि 4 सम्म क्लास हेर्छु मैले। हस् त्यस पछाडि यो चाहिँ हाम्रो एउटा क्लासरुम हो। हजुर यो चाहिँ हाम्रो एउटा अर्को क्लासरुम हो। टेलिभिजन पनि छ। बच्चाहरूको अब कति फ्लो हुन्छ त्यो फ्लो हेरेर ठुलोदेखि सानो बच्चाको सङ्ख्या हेरेर क्लास पनि त्यही अनुसारले चाहिँ हजुर राख्ने। यहाँ चाहिँ अहिले यो पनि क्लासरुम नै हो, यो पनि। तर अहिले किताबहरू ड्रेसहरू राखेको हुनाले चाहिँ अब यो डिस्ट्रिब्युट भइसके पछाडि क्लासको लागि हाम्रो ठाउँ पनि छ, सामान पनि छ, सेट गर्न मात्रै बाँकी हो होइन। यो बुक डिस्ट्रिब्युसन गरिसके पछाडि क्लासरुममै यसलाई चाहिँ परिणत गरिन्छ। भर्ना प्रक्रिया सुरु भएपछि त्यसपछि किताबहरू र ड्रेस यहीँबाट उपलब्ध हुन्छ। हजुर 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 यो नेपाली पाठ्यक्रम अनुसारको किताबहरू हजुर। अरू कस्तो के पाठ्यक्रम समेतमा छ? यस्तो छ, हाम्रो चाहिँ अब सिडिसीको नेपालको पाठ्यक्रम नै हो। त्यो बाहेक चाहिँ हामीले अब यहाँको जापानिज ल्याङ्ग्वेज कोकुगो भन्छ, हाम्रो नेपाली शिक्षा भने जस्तो पहिला महेन्द्रमाला भने जस्तै कोकुगो भन्छ, त्यो पनि इन्क्लुड छ। त्यो बाहेक चाहिँ हाम्रो पाठ्यक्रम मुख्य पाठ्यक्रम चाहिँ नेपाली पाठ्यक्रम नै हो। यो पनि कक्षा रुम नै? यो कक्षा रुम नै हो, यो कक्षा कोठा नै हो। यो पनि एउटा किचन छ, यो सानो किचन। बच्चाहरूको पानी सानी तताउनु क्या अहिले त त्यहाँ सामान भइसकेको छैन के हो, ठिकै छ हेर्नुहोस्। तर पनि यो किचन नै हो, बच्चाहरूको पानी तताउन खाना तताउनु पऱ्यो भने त्यसरी सेट गरेको छ। यो पनि हाम्रो कक्षा कोठा हो। हजुर
यो चाहिँ हाम्रो मेडिकल रुम बच्चा बच्चीहरूलाई बिरामी परिहाल्यो भने रेस्ट गराउनको लागि अहिले चाहिँ हामीले यहाँ मिटिङ गरिरहेको छौँ, त्यो हिसाबले चाहिँ स्टाफ रुमको रूपमा काम गरिरहेको छ। तर त्यो मेडिकल रुम हो, मेडिकल रुममा अब एउटा बिस्तारै राखेर मेडिकल किटहरू राखेर नर्सहरू पनि हुनुहुन्छ हाम्रो टिममा, उहाँले चाहिँ गरिरहेको छ। यो रुम चाहिँ अनि अर्को यो पनि एउटा क्लासरुम नै हो, तर चाहिँ अहिले यहाँभित्र अलिकति हुन्छ नि धेरै सामान भएको हुनाले चाहिँ यसलाई भित्र ढोका नखोल्नु। यो पनि क्लासरुम नै हो, तर अब अहिले अब अलिकति यहाँ डिस्प्लेको राखेर हिजो भर्खर मात्रै मिटिङ भएको छ, यसलाई व्हाइट बोर्ड अलिकति हजुर फोरो देखिएको छ। उज्याला छन् कोठाहरू सबै उज्याला, हजुर हावा सेर्ने खालका छन्। धन्यवाद। सरसँग थोरै यो विद्यालयको स्थापना गर्नुको उद्देश्य हजुर अनि यहाँको जापानमा रहनुहुने नेपालीहरूको उहाँहरूको माग, अभिभावकहरूले के चाहनुहुन्छ, तपाईँले कस्तो तयारी गर्नु जस्तो लागि थोरै कुराकानी गरौँ। ए हजुर यहीँ बस्नु है। आदरणीय दर्शकवृन्द, हामी नेपाल जापान .com को फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण क्रममा छौँ। आज हामीले अघि तपाईँहरूको जानकारी जापानमा भएको नेपाली तथा विदेशीहरूलाई लक्षित गरेर, अझ भनौँ अभिभावकहरू जसको बालबच्चाहरू नेपाली तथा विदेशी जुन शिक्षा जो विद्यालय जाने उमेरका केटाकेटीहरूको लागि चाहिँ बढी लक्षित गरेर उहाँहरूले खोल्नु भएको छ। यो विद्यालय यहाँको उहाँहरूले कस्तो खालको पठन पाठन दिने योजना बनाउनु भएको छ अनि हाम्रो लागि कतिको यो हावापानी सुहाउँदो हुन्छ कि हुँदैन, यो बारेमा हामी अझ धेरै कुराकानी गर्नलाई यो विद्यालयका संस्थापक तथा प्रधानाध्यापक प्राचार्य शिशिर गौडेलसँग कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई। धन्यवाद। हजुर यतापट्टि हेरिदिनु भएको छ, जस्तै सबै दर्शकहरूलाई पनि धेरै धेरै अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद हेरिदिइरहनु भएको छ। त्यसको लागि धेरै अब थोरै अघि देखाइसक्नु भएको छ, सबै कक्षा कोठाहरू बनाइसक्नु भएको छ। तयारी यो कति समय लाग्यो यति तयारी गर्नलाई थोरै, अनि यो तपाईँहरूको लक्ष्य अनुसारको चाहिँ तयारी अहिले पुगेको छ कि अझै केही बाँकी छ? लगभग तयारी त अब भइसकेको छ। क्लास सञ्चालन गर्नलाई अब हामी रेडी नै छौँ होइन। त्यो अब अप्रिल 1बाट क्लास सुरु हुने हुनाले अब पनि धेरै तयारी छ। भौतिक पूर्वाधारहरूको तयारी भइसकेको अवस्था छ, तर एउटा गोलमा लानको लागि गोलमा एउटा चाहिँ प्लानिङ अनुसार जाने तयारीहरू, बिचमा गर्ने तयारीहरू होइन, ती त अझै पनि केही न केही बाँकी पनि छन्। र अब जस्तै विद्यालय भन्ने बित्तिकै एउटा व्यवस्थापन समूह अनि एउटा टिम लगानी होइन, अनि यसको चाहिँ प्राविधिकदेखि लिएर अलि कानुनी कुराहरू आउँछ। यो तपाईँहरूको यसको चाहिँ दर्ता प्रक्रिया कसरी दर्ता गर्नुभएको छ अनि यसको संरचना कस्तो हुन्छ, कति क्लाससम्म तपाईँहरूले चाहिँ अहिले योजना बनाउनु भएको छ र कार्यविभाजन भनिन्छ नि एकाडेमिक, त्यसपछि अरू म्यानेजमेन्टको पार्टको चाहिँ कसरी तयारी गर्नुभएको छ? यो एकदमै बिजी, हामी जापानको राजधानी टोकियोमा छौँ। अब नेपालमा पनि विद्यालय खोल्न यति धेरै विद्यालय खुल्छन् होइन, तर त्यसको लागि पक्कै पनि तपाईँहरूले तयारी गर्नुभएको छ। तयारी कसरी अगाडि बढ्यो? यो चाहिँ हामीले जापान गभर्मेन्टबाट चाहिँ स्वीकृति लिएका छौँ। पहिलो कुरा नेपालको शिक्षा हुन्छ नि पाठ्यक्रम पढाउनको लागि भनेर चाहिँ अहिले चाहिँ जापान गभर्मेन्टसँग स्वीकृति लिएका छौँ। त्यो हिसाबले चाहिँ दर्ता प्रक्रिया भइसकेर मात्रै हामी अब अरू फर्दर प्रोसेसमा गएको हो। र ती कुराहरूलाई लगभग कहिलेबाट भन्ने कुरा गर्नुभयो हजुरले। हामीले चाहिँ करिब करिब यो कुरा सुरु गर्न थालेको चाहिँ 1 वर्ष भयो है। 1 वर्षको बिचमा हामीलाई यो प्रोसेसमा जाँदा लगभग 6-7 महिना 8 महिना जस्तो हामीले हुन्छ नि स्वीकृति पाउन समय लाग्यो। त्यस पछाडि चाहिँ स्वीकृति पाइसके पछाडि भौतिक पूर्वाधार निर्माणदेखि लिएर हरेक अरू तयारीहरू गर्न जुट्यौँ। यसमा चाहिँ हामी 5-6 जना मेम्बरहरू जापान जस्तो व्यस्त ठाउँमा अब कामको बावजुद गर्न नसक्ने हुनाले 5-6 जनाले कामलाई नै छोडेर यसैको लागि भनेर होइन यसलाई सक्सेस बनाउनु भनेर लागि परिआएको चाहिँ अवस्था चाहिँ। अब तपाईँले 5-6 जना भन्नुभयो, अब त्यहाँनिर अझै प्रश्न बनाउनुहोस्, कस्तो मानिसहरू संलग्न हुनुहुन्छ यो टिममा? को हुनुहुन्छ, कुन ब्याकग्राउन्डको हुनुहुन्छ? अब यो ब्याकग्राउन्डमा लगभग 60% चाहिँ व्यावसायिक हुनुहुन्छ
तर व्यावसायिक भनेर कस्तो व्यावसायिक हुनुहुन्छ भन्दा जापान पढ्न आउनुभएको, पढेर एउटा ठाउँमा पुग्नुभएको, काम गरेर फेरि अब जापानको विभिन्न कम्पनीहरूमा काम गरेर अब कामलाई भन्दा पनि अरू व्यवसायलाई अगाडि बढाउँछु भनेर व्यवसायमा आउनुभएको एकाडेमिक फिल्डकै व्यवसायिकहरू हुनुहुन्छ। 60% चाहिँ उहाँहरू हुनुहुन्छ र 40% चाहिँ विभिन्न क्षेत्रहरूबाट आइटी फिल्डमा नेपालबाट, इन्डियाबाट नेपालीहरू नै हुनुहुन्छ। उहाँ चाहिँ सिधै आइटी फिल्डमा काम गर्नको लागि यहाँ आउनुभएको टिमहरू हुनुहुन्छ। 40% जति त्यस्तो टिमहरू हुनुहुन्छ। थोरै अब नेपालीले सञ्चालन गरेको भन्ने छ, नाममा चाहिँ फेरि इन्टरनेसनल भन्ने झुन्ड्याउनु भएको छ। यो कसरी सम्भव हुन्छ? अलि मान्छेलाई अलिक कौतूहल छ। यो इन्टरनेसनल भन्ने नराखिकन नचल्ने हो कि नेपाली मात्रै भनेर चाहिँ राम्रो हुने हो कि? हुनु त हो, तपाईँले भनेको कुरामा केही हुन्छ नि, सहमत त म छु नै। तर पनि हामीले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा लाने हुनाले जस्तै अहिले पनि अब हाम्रो नेपाली करिकुलम बाहेक होइन जापानिज करिकुलम पनि राखेका छौँ होइन। अब आवश्यकता हेरेर अरू ल्याङ्ग्वेज पनि त्यो आधारले राख्छौँ र अब भावी योजनामा यो नेपाली करिकुलम मात्रै नभएर अब हुनसक्छ कुनै पनि करिकुलम चाहिँ अब मान्यता लिएर स्वीकृति लिएर त्यो पनि पढाउने हाम्रो चाहिँ हुन्छ नि प्लान छ होइन। र टिचरहरू पनि हामीले नेपाली अहिले नेपाली करिकुलम पढाए पनि टिचरहरू पुरै नेपाली नभइकन इन्डियाबाट, अमेरिकाबाट इङ्ग्लिस ल्याङ्ग्वेजको लागि, इभन नेपालबाट होइन, यो इभन जापानिज पनि हुनुहुन्छ। एउटा टिचरको संस्था पनि इन्टरनेसनल नै मान्नुपर्छ यो हिसाबले। र चाहिँ विद्यार्थी पनि हामीले चाहिँ नेपाली मात्रै विद्यार्थी फोकस होइन, यहाँ चाहिँ आप्रवासी यो एदोगावाकुमा आप्रवासी इन्डियनहरू, नेपालीहरू, भियतनामीहरू होइन, फिलिपिन्सहरू अब धेरै हुनुहुन्छ। त्यो हिसाबले अब अहिले हाम्रो सुरुमा अब प्रचार प्रसार नेपालीहरूको माझ भए पनि केही समय पछाडि हामी त्यो कुरा इन्टरनेसनल्ली पुग्छौँ भन्ने चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्ट बनाउँछौँ भन्ने कुरा चाहिँ विश्वस्त भएको हुनाले त्यो एउटा हाम्रो इच्छा भएको हुनाले र प्लान भएको हुनाले इन्टरनेसनल। थोरै अब विद्यालय स्थापनाको लागि अब अलिक च्यालेन्जहरू तपाईँहरूले धेरै च्यालेन्ज बोक्नु भएको छ। सामान्य कोठा लियो अनि ट्युसन सेन्टर जस्तो स्कुल खुला गरौँ भन्ने खालको आरोपहरू कता कता सुनिन्छ। अब तपाईँले भनिसक्नुभयो सबै समुदायलाई पनि समेट्ने भन्नुभएको छ। अहिलेको चाहिँ तपाईँहरूको कक्षाहरू चाहिँ कति कक्षासम्म सञ्चालन हुन्छ र निकट भविष्य कतिसम्म जाने योजना छ? त्यो बारेमा जानकारी दिनुहोस्। अहिले तुरुन्तको लागि माग त कम्तीमा पनि 5 कक्षासम्मको थियो होइन। अभिभावकको माग चाहिँ कम्तीमा पनि 5 कक्षासम्म खोलिदिए राम्रो हुन्थ्यो भन्ने थियो। अब कक्षा धेरै बढाउँदैमा हामीले क्वालिटी कतिसम्म मेन्टेन गर्छौँ होइन, क्वालिटी कति दिन सक्छौँ। अब धेरै देखाएर धेरै विद्यार्थी जम्मा गरेर भन्दा पनि अब कतिसम्म हामीले अहिलेको पहिलो वर्ष चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ 0 देखि 4 कक्षासम्म चाहिँ अहिलेलाई हामीले सञ्चालनमा ल्याएका छौँ होइन। त्यस पछाडि पनि अब 4 कक्षा पास भए पछाडि 5, 6, 7 भन्नु त्यो हिसाबले 0 भन्नुभएको किन्डर गार्डन? हजुर, हामीले किन्डर गार्डनमा पनि 2टा छुट्याएका छौँ। एउटा चाहिँ प्ले ग्रुप भनेर छुट्याएका छौँ, अर्को चाहिँ 1 कक्षाको लागि जानको लागि सामान्य खेल्दै कुद्दै गर्ने तयारी अनि पढ्दै गर्ने तयारी, वार्मअप भनौँ न, पढ्नको लागि गरेको वार्मअप चाहिँ किन्डर गार्डन भनेर छुट्याएको छ। अघि यो विद्यालय स्थापना गर्नको लागि झन्डै 5-6 महिनाको तयारी भन्नुभएको थियो, अझै बढी भन्नु? अझै 9-10 महिना नै लाग्यो झन्डै भनौँ न। त्यो 9-10 महिनाको मेहनत चाहिँ अहिले जब तपाईँहरूको यो बोर्डै टाँगिसक्नु भएपछि हजुर अहिलेको चाहिँ भर्ना उत्साह, अभिभावकमा चाहिँ उत्साह कस्तो पाउनु भएको छ? बोर्डै टाँगेर भन्दा पनि विद्यार्थी भर्ना गर्न आइदिनु भएको सङ्ख्या धेरै हुनुभएकोले गर्दा त्यसले गर्दा झनै उत्साह। बोर्ड टाँगेर पनि एउटा खालको सन्तुष्टि त थियो नै होइन। अब प्रत्यक्ष अब हिजो सर्वे गर्दाखेरि होइन आउँछु भनेका विद्यार्थीहरू, अभिभावकहरू आज विद्यालय खुलिसके पछाडि पनि त्यो उत्साहले आइदिनु भएकोमा त्यसको लागि म अभिभावकहरूप्रति धेरै नै आभारी छु है। र उत्साह पनि हामीलाई झन् थपिँदै गएको छ। हामीले गर्ने कामहरू अब चाहिँ हुन्छ नि एउटा ठाउँमा पुगिसकेका छ र यसलाई चाहिँ अझै राम्रो तरिकाले लानुपर्छ भन्ने चाहिँ लागिरहेको छ। उत्साहजनक छौँ हामी चाहिँ। अब फेरि पनि प्रश्न तपाईँलाई अभिभावकहरूले धेरै गर्ने क्वेसन मध्येको एउटा क्वेसन, तपाईँको विद्यालयमा किन पढाउने अथवा हिमालयन एकाडेमीमा
मेरो बच्चा किन भर्ना गर्ने त्यो खालको प्रश्नहरू धेरै सुनिरहनु भएको हुन्छ। हो। हाम्रो दर्शक श्रोताहरूलाई पनि यो बारेमा जानकारी दिनुहोस् कि यहाँ किन पढ्न आउने, बच्चालाई किन भर्ना गर्ने? अब अन्त पनि होला, तर हाम्रो चाहिँ यो इन्भाइरोमेन्ट चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट छ होइन। कच्चा कोठाहरू उज्याला छन्, हावा छिर्ने खालका छन्, अनि पढाउने टिचरहरू एक्सपिरियन्स र इनर्जेटिक हुनुहुन्छ, प्यासनेट भएर लाग्नु भएको टिचरहरू हामीले चाहिँ हायर गरेर राखेका छौँ होइन। अनि त्यस पछाडि हाम्रो करिकुलम पनि करिकुलम राम्रो छ होइन। अनि यिनै कुराहरू छन्, करिकुलम राम्रो छ होइन। अब ती बाहेक एक्स्ट्रा एक्टिभिटी जस्तै डान्सिङ भयो, म्युजिक भयो होइन। अब फुटबल पनि राखेका छौँ हामीले अहिले। सुरुकै अवस्था भए पनि केही न केही समेटेर जाउँ, पढ्नु पनि एउटा मेरुदण्ड हो भने त्यो बाहेकको त्यसलाई चाहिँ शोभा भर्ने कुराहरू भनेका अब एक्स्ट्रा एक्टिभिटिज पनि हुन् भन्ने लागेर अहिलेको फेजमा चाहिँ थोरै कुराहरू समेटिएका छन्। तर भोलिको योजना भनेको त्यसलाई अझै बृहत बनाउँदै जाने भन्ने चाहिँ छ। त्यसमा सरले अब मैले सोध्न खोजेको प्रश्न चाहिँ अलिक कस्तो भन्दाखेरि जापानमा छौँ हामी। हजुर। अब जापानको शिक्षा नपढाएर हामीले हाम्रै शिक्षा पाउँदा किन नपढाउने होइन? अनि यहाँ पढाएको विद्यार्थी भोलि फेरि नेपाल जाँदाखेरि त्यही कोर्स त्यही सिलेबस चाहिँ नेपालमा पनि पढ्न पाइन्छ कि पाइँदैन? मैले क्वेसन सोध्नु खोजेँ। त्यो चाहिँ यहाँको विद्यार्थी नेपाल गएर पढ्न बिचमै अब पढ्नु पऱ्यो भने पढ्न पाइन्छ कि पाइने भन्ने कुरा चाहिँ अफकोर्स नेपालमा त पाइन्छ नै। त्यसमा त अब नेपालमा मात्र होइन, अरू इन्टरनेसनल स्कुलमा पनि अलिकति सिलेबस फरक भएको कारणले गर्दाखेरि केही न केही यता र उता अलिकति उतारचढाव हुनसक्छ। तर बच्चाले सुरुमै कभर अप गर्न सक्छ, पढ्न सक्छ। इभन जापानिज स्कुलमै गएको खण्डमा पनि अब नेपाली विद्यालयबाट बोर्डिङ स्कुलमा जाँदाखेरि अब कम्तीमा पनि अब इङ्ग्लिस भाषाको प्रब्लम भयो जस्तै केही न केही अब भाषागत प्रब्लम त समस्याहरू त हुन सक्छन्। तर भोलि बिहान केही पुरै समस्या भन्दा पनि यहाँ पनि हामीले जापानिज ल्याङ्ग्वेज पढाउने हुनाले जापानिज स्कुलमै गए पनि भाषागत केही समस्या भए पनि पढ्न चाहिँ सक्छ भन्ने हाम्रो चाहिँ त्यो खालको तयारी छ। अब यति कुरा गर्दाखेरि शुल्कको बारेमा नसोधिकन त अधुरै रहन्छ होला। हजुर। अब इन्टरनेसनल त्यसैमाथि ट्याग, त्यसैमाथि एकदमै चर्को शुल्क हुन्छ भन्ने चाहिँ जुन मान्यता, हजुर, त्यो बारेमा चाहिँ तपाईँहरूको भनाइ के छ? किन महँगो बिर्तिने? कम्तीमा तपाईँहरूले राख्नुभएको शुल्क चाहिँ अन्य स्कुलको तुलनामै एउटा एभरेजको शुल्क नै हुन्छ। त्यो चाहिँ जापानको विद्यालयको अनुपातमा महँगो भन्ने एउटा कुरा सुनिन्छ। कतिको चर्को राख्नु? अब इन्टरनेसनल स्कुलकै फीहरू कम्पेरिजन गर्ने हो भने हामी धेरै नै सस्तो त नभनौँ, अब अभिभावकहरूलाई एफोर्ड गर्न सक्ने किसिमले राखेका छौँ। 16 मान 17 मान भनेको नेपाली 1,60,000 1,70,000 भएको स्कुलहरू पनि कम्तीमा छन् होइन। त्यो हिसाबले भन्दा पनि हामीले चाहिँ यो हाम्रो नाफामूलक स्कुल पनि नभएको हुनाले होइन, हामीले जतिसक्दो सेवा दिने र हामीले सन्तुष्टि पनि लिने भन्ने हिसाबले चाहिँ गरेको हुनाले 4 मान फी चाहिँ हामीले राखेका छौँ। 40,000 हजुर मासिक राखेका छौँ। अब अलिकति महँगो हुनसक्छ अभिभावकहरूलाई। हाम्रो स्कुल चलाउनुको लागि त्यति आवश्यक पर्ने देखिएर त्यो सर्वेक्षण गरेर प्लानिङ गरेर क्यालकुलेसन गरेर निकालेको त्यो फी हो। योभन्दा माथि जाने त अब हाम्रो त्यो छैन। तर चाहिँ योभन्दा कम चाहिँ अब कम्तीमा पनि 3 देखि 6 वर्षका बच्चाहरूलाई योभन्दा कम के गर्न सकिन्छ भनेर यहाँको गभर्मेन्टसँग हामीले चाहिँ सहकारी गरिरहेछौँ। त्यो सायद स्कुल स्थापना भइसके पछाडि त्यसको रिजल्ट आउँछ। त्यस पछाडि हामी सकेसम्म बच्चाहरूलाई चाहिँ सकेसम्म चाहिँ धेरै नै कम भनौँ न, अहिले 40,000 को तुलनामा 3-4 हजार 5,000 जतिसम्म लाग्ने गरी मासिक शुल्क लाग्ने गरी काम गरिरहेको छौँ। अब त्यो 40,000 मासिक एभरेजमा हामीले मान्दा भयो। हजुर। अब गरिन्छ के भन्दाखेरि जे भनिन्छ त्यो गरिँदैन। त्योदेखि बाहेकमा चाहिँ थप अतिरिक्त शुल्कहरू ज्यादा लिने गरिएको छ, त्यो पाइन्छ। तपाईँहरूकोमा चाहिँ कस्तो खालको संरचना छ? हाम्रोमा अतिरिक्त शुल्क भनेर सुरुमा ड्रेसको लागि, किताबको लागि र एडमिसन भनेर अब एक मान 3 मान
जम्मा 3 मा वर्षमा एकचोटि लिने गर्छौँ। त्यो पनि यो महिना भर्ना हुनेहरूको लागि भनेर ड्रेस र बुक त्यो पनि अब हामीले छुट गरेका छौँ। 10,000 अहिले मार्चसम्म भर्ना हुने हो भने 10,000 मा चाहिँ भर्ना शुल्क लाग्यो, ड्रेस र किताबको लागेन। त्यो बाहेक अन्य शुल्क हाम्रोमा केही पनि छैन, मासिक शुल्क बाहेक अन्य शुल्क केही पनि हुने छैन। तपाईँलाई थोरै मैले अगाडि नै सोध्नुपर्ने प्रश्नमा एउटा छुटेको प्रश्न, अब तपाईँहरूले सर्वे गरे भन्नुभयो होइन, जापानमा नेपाली परिवारहरू जो चाहिँ अभिभावकहरू बच्चाहरू यहीँ हुर्काउँदै हुनुहुन्छ उहाँहरूको भविष्यप्रति चाहिँ तपाईँले चिन्ता चाहिँ कतिको गर्नुभयो? त्यो शैक्षिक स्तरको शैक्षिक भविष्य जापानिज स्कुलमा पढेको प्रोडक्सन र तपाईँहरूले पढाएको प्रोडक्सनको बिचमा चाहिँ भिन्नता हुन्छ भन्ने 1-2-3मा बताइदिनुहोस् न, छोटोमा, कि बुझ्नुहोस् कि अभिभावकले बुझ्नुहोस् कि त्यहाँ पढेको विद्यार्थीको भविष्य यो, हामी कहाँ पढेको विद्यार्थीको भविष्य यो, थोरै। जापानिज विद्यालयहरू नराम्रो भएर हामीले खोल्न लागेको पनि होइन। जापानिज विद्यालयहरू आफैमा राम्रा छन् होइन। हामी नेपाली मात्रै नभएर विभिन्न मुलुकबाट जापान चाहिँ कर्मथलो बनाएर बस्नुभएका अभिभावकहरू भोलि बिहान भविष्य नेपालमै अथवा जापानमा भनेर दोधारमा, जापानमा भए त ठिकै छ जापानिज स्कुल पढाउनुहुन्छ, तर अन्त कतै होइन भविष्य लक्ष्य राख्ने अभिभावकहरूलाई भोलि बिहान बच्चा यहाँ पढिरहेको बच्चा भोलि बिहान नेपाल अथवा आफ्नो देशमा फर्केर त्यही शिक्षा कन्टिन्युटी गर्नको लागि अब बाधकको रूपमा भाषा भएको हुनाले होइन हामीले चाहिँ खोल्नु परेको हो। र हाम्रोमा पढिसके पछाडि के हुन्छ भन्दा हाम्रोमा जापानिज ल्याङ्ग्वेज पनि छ, त्यो हिसाबले चाहिँ जापानमै पनि काम गर्नको लागि जापानमै हुन्छ नि हरेक कुरा गर्नको लागि भाषा चाहिँ ब्यारियर नहुने हुनाले चाहिँ अनि र पढाइ चाहिँ यहाँको जापानमा पनि काम लाग्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि काम लाग्ने हुनाले चाहिँ त्यो हिसाबले हामी स्ट्रङ छौँ होइन। अब जापानिज स्कुलमा पनि पढ्न नराम्रो छैन, तर जापानमै सिट हुने हो भने चाहिँ जापानमा राम्रो छैन। हाम्रो स्कुलमा पढ्ने भने जापानमै सिट हुनु पनि राम्रो छ र बाहिर गएर फर्दर स्टडीको लागि बाहिर जान पनि राम्रो छ। त्यो हिसाबले चाहिँ ल्याङ्ग्वेजको कुरा गर्ने हो भने जापानमा पढेका विद्यार्थीहरूको ल्याङ्ग्वेज स्किल र हाम्रोमा पढेको विद्यार्थीको ल्याङ्ग्वेज स्किल चाहिँ त्यो हिसाबले चाहिँ हामीले अब गर्ने हुनाले चाहिँ अब अलिकति भेराइटी धेरै छ भनौँ। थोरै अघि बताएको थिएँ तपाईँलाई, जस्तै अघिल्लो जापानमा एभरेस्ट इन्टरनेसनल स्कुल भनेर एउटा अगाडि नै हाम्रो एउटा सञ्चालनमा छ, त्यो हिसाबले तपाईँ दोस्रो हुनुहुन्छ। तपाईँहरूलाई दर्ताको हिसाबले चाहिँ केही सजिलो भयो होला। झन्झटको चाहिँ सरकारी काम अलिक बढी झन्झटिलो हुन्छ। जापानमा चाहिँ विद्यालय दर्ता गर्ने प्रक्रिया, नेपालको विद्यालय गर्ने प्रक्रिया, त्यो चाहिँ कतिको झन्झटहरू खप्नु पर्यो, थोरै यो बारेमा पनि अलिकति। एभरेस्ट स्कुललाई हामीले चाहिँ एउटा रेफरेन्सको रूपमा ल्याएका छौँ। एउटा कुरा के बाहिर मैले एउटा कुरा अर्को कुरा जोडो, एउटा बाहिर मार्केटमा के पनि अफवाह छ भन्दा एभरेस्ट स्कुलको प्रिन्सिपल अथवा त्यहाँको मेम्बरहरू यहाँ आएर कनेक्ट भएर यहाँ गर्नुभएको छ भन्ने खालको अफवाह पनि फैलिएको छ। हामी बिल्कुलै नितान्त छौँ। त्यहाँको चाहिँ हाम्रो अब केही न केही रूपमा अभिभावकको रूपमा जोइन हुनुभएको छ भने आफ्नो ठाउँमा छ, नत्र भने उहाँहरू हाम्रो कनेक्टेड छैनौँ होइन। अनि हो रिफरेन्सको रूपमा एभरेस्ट अगाडि गरिदिएको हुनाले हामीलाई धेरै नै सहज भएको चाहिँ हो होइन। हामी उहाँको कम्पिटिटर पनि होइनौँ होइन, हामीले उहाँलाई कम्पिटिटर सोचेको पनि छैनौँ। उहाँ धेरै नै डिस्टेन्सको हिसाबले पनि टाढा हुनुहुन्छ होइन, हामी धेरै डिस्टेन्सको हिसाबले धेरै टाढा छौँ। उहाँहरूले पहिला चाहिँ गरिदिएको हुनाले हामीलाई यहाँ दर्ता गर्न र नेपाल दर्ता गर्न, नेपालमा चाहिँ भन्छ नि एफिलिएसन लिनको लागि धेरै नै सजिलो भयो भनौँ न। उहाँहरूले त कति भोग्नु भयो त हामीलाई थाहा भएन, केही न केही झन्झट त आए, तर उहाँहरूले एउटा बाटो खोलिदिइसकेको हुनाले चाहिँ त्यो हिसाबमा चाहिँ हामी अब सजिलो भयो, त्यो प्रक्रिया पनि सजिलो भयो। अब त्योसँगै एउटा अर्को पनि भन्नै पर्ने, बोर्डिङ स्कुल भनौँ न एउटा निजी विद्यालय बढी चाहिँ शैक्षिक सेवाभन्दा बढी व्यवसायिक बढी हुन्छ भन्ने कुरामा चाहिँ अझै कसरी कन्भिन्स गर्नुहुन्छ अभिभावकहरूलाई? यो चाहिँ हाम्रो व्यवसाय कम शैक्षिक हिसाबले चाहिँ हाम्रो व्यवसायिक किन पनि होइन भन्दा हामी नाफाको लागि भनेर हामीले नाफा जेनेरेट गर्नै मिल्दैन होइन। हाम्रो संस्थाको यो नाफामूलक व्यावसायिक
व्यावसायिक इन द सेन्स नाफा जेनेरेट गर्ने तरिकाले चाहिँ हामीले अब दर्ता प्रोसेसमै त्यसरी सामुदायिक स्कुल भन्ने त सजिलो हुन्छ बरु नेपालको सामुदायिक स्कुल जुन समुदायले मिलेर चलाउनु भएको छ त्यस्तै खालको स्कुल हो। अब बोर्डिङ स्कुल र हाम्रोमा अलिकति फरक भनेको अब रुल्स रेगुलेसनको हिसाबले त्यो टाइट पनि हुँदैन होइन। अलिकति हाम्रो सामुदायिक पाराको स्कुल भएको हुनाले त्यो चाहिँ बोर्डिङ स्कुल होइन होइन। अब करिकुलमहरू जे पढाए पनि जसरी गरे पनि हामीले इन्टरनेसनल वातावरण दिए पनि एउटा चाहिँ सामुदायिक स्कुल हो भन्ने बुझ्नुपर्छ हामीले। यति भनिसक्नु हुँदा तपाईँलाई अर्को एउटा मैले प्रश्न गर्नै पर्छ। तपाईँहरू लामो समयदेखि जापानमा हुनुहुन्छ, बालबालिकाहरू पनि हुनुहुन्छ, विद्यालय जानुहुन्छ, आफ्ना बच्चाहरूलाई यो स्कुलमा भर्ना गर्नुभएको छ कि छैन? अब यहाँ धेरै स्कुलको नाम चाहिँ नलिउँ है। हामीले चाहिँ जब हाम्रो स्कुलमा हाम्रा बच्चा बच्चीको भविष्य देखिँदैन, अरूका बच्चा बच्चीको भविष्य हामीलाई सँग खेलवाड गर्ने उस पनि हुँदैन होइन, गुन्जाइस पनि छैन। त्यो हुनाले त्यो त सवालै हुँदैन। हाम्रा बच्चा बच्चीलाई हामीले स्कुलमा भविष्य देख्दैन भने अरूका बच्चा बच्चीको लागि खेलवाड गर्न त हामीले मिल्दैन। हाम्रा सबैका बच्चाले यहाँ पढ्नुहुन्छ, ढुक्क तरिकाले पढ्नुहुन्छ, एडमिसन भइसक्नु भएको छ, ड्रेस लैसक्नु भएको छ होइन। त्यो हिसाबले पनि त्यो त गुन्जाइस नै हुँदैन। त्यो हाम्रो बच्चाहरूलाई नै भविष्य देखेर हाम्रा बच्चाहरूलाई नै भनेर खोलेको हुनाले त्यो त प्रश्न अति राम्रो प्रश्न हो। त्यो हाम्रो प्रश्न उठ्नै दिँदैनौँ त्यसको लागि चाहिँ। हजुर, अन्तिममा चाहिँ तपाईँलाई मैले सोध्न भुलेका र यहाँले भन्नुपर्ने कुनै भनाइहरू छन् भने राखिदिनुहुन्छ। हामी जापानको कोइवा, टोकियोको कोइवा भन्ने स्टेसनबाट करिब 7 मिनट वाकिङ डिस्टेन्समा होइन। यो पनि एउटा चाहिँ हाम्रो अरू स्कुलहरू हेर्नुभयो भने, अरू इन्टरनेसनल स्कुलहरू हेर्नुभयो भने 15-20 मिनट आधा घन्टा कम्तीमा पनि हिँडेर जाने डिस्टेन्समा हुन्छ। हामी लोकेसनको हिसाबले पनि एकदम नजिक छौँ, स्टेसनको हिसाबले नजिक छौँ। त्यहाँ बसहरू प्रशस्त लाग्छ होइन, ट्रेनहरू लाग्छ। अब यो केसे कोइवा स्टेसन छ, त्यहाँबाट पनि हिँडेर 10 मिनट अराउन्डको डिस्टेन्समा छौँ। त्यो हिसाबले लोकेसन वाइज पनि एकदमै ठाउँमा छौँ जस्तो हामीलाई लागेको छ। हामीले चाहिँ दिन खोजेको चाहिँ कोर शिक्षा नै हो, नेपाली सिलेबसको मेरुदण्ड बनाएर त्योभन्दा बाहेकका हरेक एक्स्ट्रा एक्टिभिटिजलाई बिस्तारै बिस्तारै बच्चाहरूलाई चाहिँ सिकाउँदै जाने, गराउँदै जाने भन्ने उद्देश्यसँग, उत्साहसँग अगाडि बढेका छौँ। त्यो हिसाबमा अभिभावकहरू पनि हामीसँग जोडिरहनु भएको छ। त्यसको लागि हार्दिक नमन गर्न चाहन्छु हाम्रा आदरणीय अभिभावक तथा दर्शकबिनहरूलाई। त्यो हिसाबले चाहिँ हामीले यहाँ चाहिँ बच्चा बच्चीहरूलाई राम्रो भविष्य दिनको लागि अरू हामीले धेरै सोचेका छैनौँ। 2 कक्षा पास भएको विद्यार्थी अरू स्कुलमा जाँदाखेरि 3 कक्षामा पढ्दाखेरि उसलाई केही पनि गाह्रो नहोस्। 4 कक्षा पास भएको विद्यार्थी अन्त जान चाह्यो भने 5 कक्षामा पढ्न जहाँसुकै जाओस्, उसलाई वातावरणमा घुलमिल हुनदेखि लिएर होइन, पाठ्यक्रममा चाहिँ पढ्नलाई केही पनि गाह्रो नहोस्। खेल्दाखेरि सहज तरिकाले खेलोस्, खेल्दाखेरि चाहिँ नाच्दाखेरि उसले केही किसिमले चाहिँ आफ्नो प्रस्तुत गरोस् भन्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। त्यो हिसाबले चाहिँ आउनुहोस्। हामीलाई सबभन्दा खाँचो भनेको बच्चा बच्चीकै हो। जब बच्चा बच्चीको रहनुहुन्छ तब हामी रहन्छौँ होइन। जुन उद्देश्यका परिपूर्तिको लागि हामी अगाडि बढेका छौँ त्यसको लागि बच्चा बच्ची चाहिँ हामीलाई अहिलेको चाहिँ धेरै त भर्ना भइसक्नु भएको छ, खाँचो छ, आइदिनुहोस्। हामीले राम्रो वातावरणमा स्कुल तयार गरेका छौँ होइन। हामीलाई सेवा गर्ने मौका दिनुहोस्। हामीले त्यस पछाडि चाहिँ हामीले अर्को कुरा के पनि छ भन्दा, हामीले बच्चाहरूलाई चाहिँ हामीले गरेको चाहिँ इन्डिभिजुअल एनालाइसिस, बच्चाले चाहिँ कुन रेसियोमा प्रोग्रेस छ भनेर हरेक कम्प्युटर स्कुल टिचरहरूले कम्प्युटरमा हरेक दिनको रेकर्ड राख्ने हुनाले, प्रत्येक बच्चा अनुसार चाहिँ रेकर्ड राख्ने हुनाले हामीले 1 महिना 2 महिना पछाडि अगाडिदेखि पछाडिसम्मको यदि कन्स्ट्यान्ट भयो भने किन बच्चा कन्स्ट्यान्ट भयो भनेर अभिभावकसँग मिलेर सहकार्य गरेर त्यसको बारेमा चाहिँ जानकारी लिने र त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ डिसिजन लिने र प्रोग्रेस छ भने कसरी प्रोग्रेस छ भनेर हामीले डेटाको आधारमा चाहिँ जानकारी गराउँछौँ। त्यो हिसाबले चाहिँ आउनुहोस् होइन, बच्चा बच्चीलाई लिएर आउनुहोस्। बच्चा बच्ची नभएको घुम्न पनि आउनुहोस् होइन, कस्तो ठाउँमा खुलेको छ कस्तो छ भनेर हेर्न पनि आउनुहोस्।
तपाईँलाई स्वागत छ। यति नै छ मेरो। हजुर, धेरै धन्यवाद। आदरणीय दर्शकबिन, नेपालजापान.com को यो फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारण क्रममा छौँ। हामीले आज हिमालयन यो इन्टरनेसनल एकाडेमी जो जापानको एदोगावा सहरको कोइबामा, जहाँ नेपालीहरूको बाक्लो बसोबास रहेको अवस्थामा यहाँ चाहिँ यो विद्यालय चाहिँ आगामी महिनाबाट सञ्चालन सुरु हुँदैछ। यसको तयारी, यहाँ किन पढाउने अनि यहाँको शुल्क र बारेमा विविध कुराकानी गऱ्यौँ हामीले यहाँ यो विद्यालयको चाहिँ संस्थापक तथा प्रधानाध्यापक शिशिर गौडेलसँग। अब हामी यो स्कुलको चाहिँ सञ्चालक समितिको सदस्यज्यूहरूसँग पनि थोरै उहाँहरूको परिचय गराउनेछौँ, उहाँहरूसँग थोरै चिन्जान गराउँछौँ। हजुर, सरहरूलाई स्वागत छ है। थोरै आफ्नो परिचय राखिदिनुहुन्छ, तपाईँहरूको यो विद्यालय किन तयारी खोल्नु पऱ्यो त्यो बारेमा थोरै जानकारी दिँदै परिचय। नमस्ते, म राजु विशाल। यो स्कुल किन गर्नु पऱ्यो भन्ने तपाईँको प्रश्नलाई नेपालमा जापानमा रहनुभएका नेपाली समुदायहरू, विशेष गरी जसले आफ्नो बच्चाहरूलाई नेपालमा छोडेर बुवामुवाहरू जापानमा बसेर दुःख गरिरहनु भएको छ, जसले आफ्नो बच्चाहरूलाई नेपालको उत्कृष्ट शिक्षा दिन नपाएर विदेशमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि यो शिक्षाबाट वञ्चित नहुन्, नेपालको जस्तै स्तरीय शिक्षाहरू, नेपालको स्ट्यान्डर्ड लेभलका स्कुल बोर्डिङ स्कुलले दिएको शिक्षाहरू उहाँका अभिभावकका बच्चाहरूले पनि त्यो शिक्षा पाउन् भन्ने उद्देश्यका लागि हामीले स्थापनामा लिएर आएका हौँ। हाम्रो गर्दै जाँदाखेरि अझै पनि केही कमीहरू हुन सक्छन्, तथापि पनि हामी प्रत्येक दिनहरू अभिभावक, समाज, विद्यार्थी, शिक्षक र साथसाथै शिक्षा क्षेत्रमा लाग्नुभएका विशिष्ट व्यक्तिहरूको सल्लाह सुझावका अनुसार अगाडि बढ्दै जानेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, नमस्कार, म गणेश सुवेदी, स्कुलको सञ्चालक समिति सदस्य। त्यसपछि अब हामीले यो खोल्नुको मेन रिजन भनेको हामी आफै नै गार्जियन भएर हेर्दाखेरि मेरै आफ्नो बच्चा चाहिँ अहिले नेपालमा छ, पुरा मैले यहाँ ल्याउन सकिरहेको थिइनँ। त्यो कारणले नै अब आफ्नै बच्चालाई पनि पढाउनको लागि चाहिँ समस्या भएको कारणले गर्दा हामी यहाँ बस्छौँ। हाम्रो अर्को नेपाली इन्टरनेसनल स्कुलहरूमा जानु पनि समस्या भएको कारणले गर्दा हामी आफै नै किन नगरौँ त, हामी सबै गरौँ त, हामी सबै आफ्नै बच्चाहरूको लागि एउटा ठाउँ खोलौँ त, आफूलाई सुइटेबल ठाउँमा हामीले गर्न सक्ने ठाउँमा भन्ने तरिकाले नै त्यही प्रोसेसलाई नै अगाडि लग्दै जाँदा यहाँसम्म आइपुग्यौँ। त्यही नै हो। धन्यवाद। नमस्कार, म रामचन्द्र सापकोटा, संस्थापक प्लस अभिभावक, संस्थापक सदस्य प्लस अभिभावक। मेरै बच्चा बच्चीहरू पनि होइन, अब यहाँबाट नेपाली स्कुलकै कुरा गर्दाखेरि यहाँबाट धेरै टाढा बच्चा बच्चीहरूलाई पुर्याउन नसकिने सबै कुराले गर्दाखेरि एकदम असुविधाको हिसाबले पनि कोइबा एरिया भनौँ, कोइबा एदोगावा, खाचुचिका, सुमिदा, फुनावासी, चिबाकोलाई पनि मध्यनजर गर्दाखेरि कोइबामा चाहिँ केही यो असुविधालाई सहज पार्नको लागि गरिएको एउटा प्रयास हो। सबै अभिभावकहरूले आएर हेरिदिनुहोस्, के हुन्छ, कस्तो देख्नुहुन्छ, होइन, कमी कमजोरी भएको भए यस्तो गर्नु भनेर बताउँदा हुन्छ। तपाईँ हाम्रै बच्चा बच्ची पढ्ने स्कुल हो, त्यसमा केही अब कमी कमजोरी हुन सक्छन्, आएर हेरिदिनुहोस्। त्यही छ, धन्यवाद। नमस्कार, म मुक्तिराज रेग्मी, व्यवस्थापन सञ्चालक समिति मध्येको म पनि एक हुँ। मेरो विचारमा हामी जो कसैलाई पनि विदेशमा बस्न, लामो समय विदेशै बसौँ भन्ने रहर हुँदैन। जति समय बसिन्छ त्यति समय चाहिँ आफ्नो बालबच्चाहरूसँग, घरको परिवारसँग चाहिँ सँगै बसौँ भन्ने सबैको चाहना पनि हुन्छ। त्यो चाहनालाई भाषाको प्रब्लमले गर्दाखेरि, यावत कुराहरूले गर्दाखेरि अब जापानिज स्कुलहरूमा सधैँको भविष्य यहीँ नै देख्नुहुन्छ र यहीँबाटै पढाउँछ, यहीँबाटै अगाडि बढाउँछु भन्नुहुन्छ भने त जता पढाउँदा पनि आफ्नो छुट्टै कुरा हो, होइन। भोलि म लामो समय विदेश बस्दिनँ, भोलि म केही समयको लागि परिवारसँग सँगै बस्छु र भोलि फर्केर फेरि नेपालमा गएर त्यही जुन कुराहरू यहाँ पढिरहेछन् त्यही शिक्षालाई नै कन्टिन्युटी दिन्छु भन्ने सोच गर्नुहुन्छ भने तपाईँहरू सबैजनाले बच्चालाई साथ नै राख्नुहोस्, ल्याउनुहोस्, पढाउनुहोस्। जति दिन विदेश बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ, त्यति समयसम्म चाहिँ साथ नै राखेर पढाउनुहोस्। भोलि तपाईँ फर्किन विदेश बस्ने रहर पुऱ्याएर फर्किनुहोस्, बाध्यतावश फर्किनुहोस्। कोही विदेश गरेर फर्किनुहुन्छ भने त्यही तपाईँ यहाँ जे गरिरहनु भयो त्यसैलाई चाहिँ कन्टिन्युटी दिएर नेपाल पनि आफ्नो गाउँठाउँमा जहाँ जानुहुन्छ त्यहीँबाट चाहिँ कन्टिन्युटी दिएर चाहिँ आफ्नो शिक्षा सुचारू गर्न सक्नुहुन्छ। र अरू एउटा आफ्नो सबैको अभिभावकहरूको एउटा चाहना सँगै राखेर चाहिँ सँगै पढाउँ भन्ने एउटा चाहनालाई मध्यनजर गर्दै र विगत 10-11 वर्षबाट म पनि जापानमा पनि आफू पनि विद्यार्थीमै आएर यहीँ पढेर मेहनत गरेर एउटा चाहिँ सबैले चाहिँ आफ्नो बच्चालाई साथमै राखेर पढाउँ र भोलि पनि साथमै लगेरै जाउँ भन्ने चाहिँ एउटा उद्देश्यले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा कमिटी बनेर
एउटा सुचार गरिरहेका छौँ। तपाईँहरूको अब अभिभावकहरू आउनुहोस्, भिजिट गर्नुहोस्, कमी कमजोरीहरू छ भने भनिदिनुहोस् होइन। तपाईँहरूकै कमी कमजोरीहरूलाई चाहिँ हामी मनन गर्दै सुधार गर्दै के अरे सुरुवात हो, केही कुराहरू कमी कमजोरी हुन पनि सक्छ, त्यो कुराहरूलाई रियलाइज गर्दै सबै कुराहरू स्वीकार्दै हामी चाहिँ अगाडि बढ्छौँ। नमस्ते। आदरणीय दर्शकवृन्द, नेपालजापान.com बाट हामीले आज यो हिमालयन इन्टरनेसनल एकाडेमी जो कोइवा सहरमा सुरु गर्न लागि छ यसबारेमा आज हामीले यो केही जानकारी दिने प्रयास गऱ्यौँ र योभन्दा पनि थप केही अझै बुझ्न मन लागेको भए यहाँ सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ र आगामी महिनाबाट यहाँ कक्षा सुरु हुने उहाँहरूले चाहिँ जानकारी दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच।